सरसफाई सप्ताह 2080 अन्तर्गत जिल्ला ट्राफिक प्रहरी कार्यालय लाहान र टाइम्स एजुकेसन एन्ड रिसर्च सेन्टर लाहानको संयुक्त आयोजनामा लाहानको शहीद पार्क सरसफाई गरिएको छ। उक्त सरसफाई कार्यक्रममा बोल्दै लाहान नगरपालिकाका उपप्रमुख राम चलितर महतो, लाहानलाई एउटा देशैमा बेग्लै पहचान भएको ठाउँ हो। यो एउटा मधेस आन्दोलनको संहिताको यहाँ पक्षधर र संहिताको पहिलो आवाज उठाउने ठाउँ यही लाहान भूमि हो, जुन यहाँ हामी शहीदहरूको अहिले पार्क सरसफाइ गऱ्यौँ। यही शहीदहरूको कारणले आज हामी धेरै यो देशमा परिवर्तनहरू गर्न महसुस भएका छौँ। लाहान नगरपालिकालाई गर्नुपर्ने धेरै कामहरू छ, हामीहरू जनताको चाहना अनुसार धेरै काम गर्न सफल भएको छैनौँ। यहाँ रोडमै हामीहरू तपाईँहरू हेर्नुहुन्छ अव्यवस्थित तरिकाले तरकारी बजारहरू, अव्यवस्थित तरिकाले हाम्रा ठेलाहरू, अव्यवस्थित तरिकाले जुन रूपमा व्यवस्थापन हुनुपर्ने त्यो कामहरू भएको छैन। हामी पनि बुझ्छौँ त्यो कुराहरू, तर जुन अहिले यो फोर लाइनका कुराहरू छ, यो जुन यो राष्ट्रिय गौरवका कुराहरू छ, पटक पटक हामी लाहान नगरपालिकाले यस चाइना कम्पनीलाई आग्रह गरेको छौँ। जुन हाम्रो यहाँ हाम्रो जुन सरकारी निकायहरू छ, यो ठेक्कालाई हेर्ने उहाँहरूलाई आग्रह गरेको छौँ। लाहान नगरपालिका यो दुवै तर्फ पहिला ड्रेन बनाउनुहोस्, पानीको बर्सातको मौसम आइसक्यो, डुमानमा हाम्रो लाहान नगरपालिका पर्छ, यो कुनै किसिमको पानी निकास हुने ठाउँहरू छैन। त्यसैले बारम्बार हामी लिखित रूपमा पनि उहाँको चाइना कम्पनीसँग आग्रह गरिसकेका छौँ, तर उहाँहरू तपाईँहरूलाई थाहा होला विगतका केही दिनहरूदेखि आन्दोलनका कुराहरू उहाँको अफिसमा चलिराखेको छ, किनकि उहाँहरूलाई हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मजदुरहरूलाई तलब नदिएको अवस्था छ, आन्दोलनको कुराहरू छ, कामहरू जुन रूपमा चाइना कम्पनीलाई गर्नुपर्ने थियो त्यो रूपमा काम नगरिकन हाम्रो बजारलाई आउने दिनमा यत्तिकै पानी भर्खर दुई दिन पहिला पर्यो, तपाईँहरू हेर्नुभएको होला जताततै हिलो भयो। त्यसैले यसमा हामी संवेदनशील छौँ। लाहान नगरपालिका गरेर पनि हाइवेमा ड्रेन बनाउन सक्दैन, त्यो उहाँहरूको काम हो, उहाँहरूको जिम्मेवारी हो, तर कुनै न कुनै रूपमा लाहान नगरपालिका अवश्य तपाईँहरूले बनाएको सरकार हो। हामीहरू यो लाहान नगरपालिका एउटा हराभरा नगरपालिका बनोस् भन्ने विगतदेखि प्रयास लाहान नगरपालिका गरिराखेको छ। फोहोर मैला व्यवस्थापनका कुरा छ, फोहोर मैला व्यवस्थापन गर्नको लागि हामी एउटा आधुनिक प्लान्ट बसाउने सिलसिलामा पनि छौँ। त्यो यो आर्थिक वर्षमा पनि फोहोर मैला व्यवस्थापन गर्नको लागि हाम्रो जुन संरचनाहरू छ, मेसिनहरू छ, ट्रेक्टरहरूको कुराहरू थप्नेछ, तपाईँको सरसफाइको लागि नालाहरू सरसफाइ गर्नको लागि एउटा जेसिबी, सानो जेसिबीका कुराहरू छ, हाम्रो टेन्डर प्रक्रियामा गइसकेको छ, टिपरका कुराहरू छ। हामी सरसफाइलाई प्रभावकारी बनाउन हाम्रो जुन भौतिक संरचनाहरू तन्दुरुस्त गर्नुपर्ने त्यसमा लाहान नगरपालिका टेन्डर गरिसकेको छ, र आउने दिनमा अझ लाहान नगरपालिका यो सरसफाइ अभियानलाई र लाहान नगरपालिका सरसफाइमा ध्यान दिने नै छ। र तपाईँहरू जस्तो यो सङ्घ संस्थाले हामीलाई घचघच्याउने काम जुन गरिदिइराख्नु भएछ, यसमा हामीहरूलाई एउटा सन्देश जान्छ कि लाहान नगरपालिका सचेत रहोस् भन्ने तपाईँहरूबाट हामीहरू हौसला पाउँछौँ, र तपाईँहरूले एउटा सचेत गर्नुहुन्छ भन्ने। र यस्तो यस्तो अभियानमा हाम्रो लाहान नगरपालिकाका जनप्रतिनिधिहरूलाई पनि समावेश गराउनु भएछ भन्ने मलाई खुसी लागेछ।